पाली दाजुभाइहरूलाई जस्तैलाई सबैजनालाई चिन दाजुभाइ यो मेरो दाइ अनि हामी चाहिँ चराउन आएको गाई उता हेर्नुहोस् है गोरु चाहिँ छैन गोरु चाहिँ छैन गोरु त उतै भएछ गोरु उतै भइसक्यो ठिक छ है आज चाहिँ तपाईँहरूलाई एउटा नयाँ कुरा भन्दा नि अब सबैले थाहा भएकै कुरा भएकै कुरा हो नेपाल लगायत अन्य मुलुकका राष्ट्रहरूमा कोरोनाले अलि समस्या गरिरहेको छ त्यही पनि दबाई निकाल्यो भन्दैछ त्यो तपाईँले काम गर्ने हो कि नगर्ने हो तर हामी पनि यहाँ परीक्षण गर्दैछौँ कोरोनाको औषधि यो पो अघि भनेको होइन पो रहेछ है तर लसुन पनि जान्छ त यहाँ त छिर्दैन छिर्छ भने कुरै नगर्ने हुन्छ छिर्ने खालको धुलै छैन यहाँ तम्बुको पल पनि सब पुरिसक्यो हामीले अहिले आज हिउँ पर्न आँट्यो हिउँ पर्यो अलिक जाडो जाडो छ कोरोनाले नि मर्ला जस्तो छ कोरोना पनि त्यतै हट्ला जस्तो होइन कोरोना त झन् फैलिन्छ हो यस्तो जाडोमा कसरी फैलिँदैछ हेरौँ न नेपालमा छिर्नु सक्दैन छिरे पनि छिरोस् छिरे पनि मारौँ नि अब यत्रो यत्रो ठुलो भए पो मार्नु है देख्दैन हात धुनुपर्छ अरे एक घन्टा हात पनि नधोएको न साबुन पनि भयो थिएन अब सबैभन्दा चाहिँ हाम्रो शरीरको सबभन्दा ज्ञानेन्द्रिय अङ्गहरूमा पुग्ने चाहिँ हातै हो त्यसैले हात चाहिँ मुखतिर नचुसौँ 30 सेकेन्डसम्म चाहिँ हात धुँ साबुन पानीले मिची मिची धुँ यस्तो कोरोनाबाट बचौँ सचेत रहौँ सजग रहौँ घर घरबाट बाहिर नानेछौँ हामी त बाहिरै छ फेरि तर गोरुभित्र छ पानी छेक्छ हामी त यसो छुर्पी चपाउँदैछ छुर्पी त छुर्पीको दाना सोल्ठिनी नाना भने त तपाईँले सुनेकै होला घरमा बस्दा गीत गाउने छुर्पी भनेको थिएँ यस्तो गर्ने गर्ने अब हामी पनि चिन्ता नगर्नु हामी पनि गोठ छिर चाँडै ल्याउँदैछौँ कुन धालेमा त्यहाँबाट अब जाँदा जाँदै के भन्ने त नि कहाँ जाने क्यामराबाट बिदा यस्तो जाडो छ जाडोको टाइममा पनि अब बर्खा लागिसक्यो बर्खामा पनि अब फागुन चैताको जस्तो फागुनको जस्तो जाडो छ सधैँ घाम लाग्थ्यो आज एकदम चिसो छ त्यस कारणले अब त्यही हो अब सबैजना सजग रहनु होला बाबाई